नमस्कार। कान्तिपुर समाचारमा आज धरान उपमहानगरपालिका क्षेत्रमा जिल्ला प्रशासन कार्यालयद्वारा निषेधाज्ञा जारी। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धिको विरोधमा विद्यार्थीले गरेको प्रदर्शन र नेपाल दूरसञ्चार प्राधिकरणमा कर्मचारी बढुवाको विषयलाई लिएर चुलिएको विवाद लगायतका समाचार पनि हामीसँग छन्। काठमाडौँको तीनकुने स्थित 35 रोपनी जग्गा 50 वर्षदेखि किन अलपत्र परिरहेको छ? यस सम्बन्धी सामग्री प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि ललितपुरको भैँसे पार्टीमा सुविधा सम्पन्न आवास तयार भएको विषय पनि समेटेका छौं। देश बाहिरका प्रसंगमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आत्मसमर्पण र खेलकुदमा एसियाडमा सहभागी हुने नेपाली रग्बी टिमको तयारी। सुरु गरौं आजका मुख्य समाचार। सुशासन दिन नसकेका दलहरूलाई सत्ता र शक्तिकै चिन्ता। संविधानको आफूखुसी व्याख्या गर्ने प्रवृत्तिले कार्यपालिका र न्यायपालिका बीच द्वन्द्वको जोखिम। विज्ञ भन्छन् लोकतन्त्रको मर्म नभुल। ललिता निवास जग्गा प्रकरणको संगठित अपराधमा मुद्दा नचलाउन सरकारी वकिल कार्यालयलाई महान्यायाधिवक्ताको दबाव। 4 पूर्व मन्त्री सहितका आरोपी विरुद्ध किर्तेमा मात्र अभियोग दर्ताको चौखेल। मधेसका 90% जनसङ्ख्या दूषित पानी प्रयोग गर्न बाध्य। चापाकल र इनारको पानी पनि सुक्न थाल्यो। देशैभरि 24% मानिसलाई मात्रै शुद्ध पानीको पहुँच। भारतको चन्द्रयान 3 ले चन्द्रमामा थाल्यो अनुसन्धान। विक्रम ल्यान्डरबाट चन्द्रमाको सतहमा उत्रिएको प्रज्ञान रोभरले गर्यो 8 मिटरको दूरी तय। र 4 देशीय T20 महिला क्रिकेट सिरिजमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। हारका बावजुद नेपाल फाइनलमा उपाधिका लागि हङकङसँग भिड्ने। भनिन्छ स्वतन्त्र न्यायालय लोकतन्त्रको अपरिहार्य अङ्ग हो। राज्य सञ्चालनका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी 3 निकायले शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् नियन्त्रण र सन्तुलनका आधारमा काम गर्छन्। तर बेला बेलामा यी 3 निकायबीच विवाद देखिने गर्छ। अझ कार्यपालिका अर्थात् सरकार र न्यायपालिका बीचको द्वन्द्व बारम्बार हुने गरेको छ। पछिल्लो समय त देशका राजनीतिक दलका क्रियाकलापलाई आम जनताले चित्त बुझाएका छैनन् नै। सरकारले गरेका कतिपय काममा अदालतले प्रश्न उठाउने र अदालतले गरेका फैसलामा चित्त नबुझाउने प्रवृत्ति बढेको छ। अझ अदालतले दिएको आदेशको समेत सम्मान नगर्ने प्रवृत्ति बढेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन होस् वा अहिले कोशी प्रदेशको मुद्दा वा ललिता निवास जग्गा प्रकरण, आखिर किन बढिरहेको छ त सरकार र अदालत बीच बारम्बार द्वन्द्व? सर्वोच्च अदालतको आदेशबाट कोशी प्रदेशमा 2 पटक सरकार ढल्ने अवस्था आयो। सर्वोच्चले बिहिबार दोस्रो पटक मुख्यमन्त्री उद्धव थापाको सरकारलाई काम चलाउ हैसियतमा पुर्याइदियो। अदालतको यो आदेशप्रति सत्तारूढ दलले चित्त बुझाएका छैनन्। ललिता निवास जग्गा प्रकरणमा उच्च पदस्थमाथि समेत अनुसन्धान गर्न सर्वोच्चले दिएको आदेशप्रति स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल असन्तुष्ट बनेका छन्। उनले यसलाई कार्यपालिकामाथि न्यायालयको हस्तक्षेप ठानेका छन्। त्यस्तै चौतर्फी आलोचनाका बीच संघीय सरकारले बजेटमा व्यवस्था गरेको सांसद क्षेत्र विकास कोष तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले रोक लगाइदिएकोमा पनि राजनैतिक दलका नेताहरू चिडिएका छन्। आखिर किन हुन्छ यसरी कार्यपालिका र न्यायपालिका बीच बारम्बार द्वन्द्व? सार्वभौम जनताको थलो हो, उसलाई कुनै कुरामा चित्त बुझेको छैन भने त उसले त कानुन बनाउँछ नि, संशोधन गरे भइगयो नि त, ऐन बनाए भइगयो नि त, संशोधन गरे भइगयो नि त। अब संविधानले दिएको संवैधानिक सर्वोच्चतासँगै चित्त बुझेको छैन भने त 2/3 छँदैछ नि। उसले कानुन मिचेर काम गरेपछि यसले रोक्नलाई नै राखेको न्यायपालिका, त्यसले रोक्न सक्छ। सत्ता केन्द्रित राजनीति भएपछि सत्ताका लागि जे पनि ग्राह्य छ, जे पनि जायज छ भन्ने मानसिकता राजनीतिक दलहरूमा भयो। नैतिक रूपमा विचलन भयो, भ्रष्टाचार चुलिएर गयो। अब मूल्य रहेन। कार्यकारिणीले जे पनि गर्ने उसलाई कसैले पनि प्रश्न नउठाइदिनु पर्ने, अनि इभन अदालतले पनि त्यो विषयलाई मौन स्वीकृति दिनुपर्ने जुन किसिमले कार्यकारिणीको सोच छ नि, त्यो सोच चाहिँ आफैमा एउटा के भन्ने सङ्कीर्ण सोच हो जस्तो मलाई लागिरहेको छ। संविधान भने त सर्वोच्च कानुन हो, त्यसको उल्लङ्घन गर्न त न संसदले पाइन्छ, न कार्यपालिकाले पाइन्छ, न न्यायपालिकाले पाइन्छ, कसैले पनि पाइन्न नि। यदि कार्यपालिकाले न्यायपालिकाको अंकुश नमान्ने हो भने त निरङ्कुश शासन पद्धतितिर जान्छ। शक्तिमा खेल्नलाई शक्तिशालीहरू अत्यन्तै मजा हुन्छ क्या। त्यो पावर गेमको प्ले जो हुन्छ नि, को त ठुलो
भन्ने किसिमका चिज हुन्छ, त्यस बेला द्वन्द्वहरू स्वाभाविकै हुन्छ। यहाँ राजनीति फोहोरी भयो, संसद छ सांसद भएनन्, सांसद कार्यकर्ता भइदिए, त्यो पदलाई फिट नहुने मान्छे पुगेर यस्तो भएको। अदालत भनेको एउटा गैर राजनीतिक संस्था हो, त्यो कानुन बमोजिम निर्णय गर्छ, सबै पक्षलाई हेरेर निर्णय गर्छ। दलहरूले संविधान धेरै नमानिरहेको यो चरणमा सच्याउने ठाउँ भनेको अदालतै हो। अदालतको बुद्धिलाई अन्तिम बुद्धि मान्नै पर्छ। नेपालमा सरकार र अदालत बीच यसअघि पनि द्वन्द्व देखिने गरेका छन्। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको संसद विघटनलाई सर्वोच्चले बदर गरिदिएपछि एमाले अदालत विरुद्ध सडकमै उत्रियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई समेत बयानका लागि सर्वोच्चले बोलाउँदा नजाने अडान मात्रै लिएनन्, अदालतलाई नै नरहेटीमा सार्न चुनौती नै दिए। 2077 र 2078 सालमा केपी शर्मा ओलीले संसद विघटन गर्दा सर्वोच्चले 2 पटक नै उल्ट्याइदिएको थियो। दोस्रो पटक त अदालतले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै दियो। त्यसमा एमाले सार्वजनिक रूपमै आपत्ति जनायो। आखिर लोकतन्त्रको अभ्यासमा दशकौं बिताइसक्दा पनि नेपालमा किन सरकार र अदालत बीच सम्बन्ध राम्रो हुन नसकेको होला? नेताहरू अदालतले कामै गर्न नदिएको गुनासो गर्छन्। यसमा दोष कसको? शक्ति सन्तुलन लोकतन्त्रको आधारभूत सिद्धान्त हो। अनि छाडा हुन पाइन्छ, स्वेच्छाचारी हुन पाइन्छ, त्यो त पाइँदैन नि त। कार्यपालिकाले मनपरी गर्न खोज्ने र न्यायपालिकाले त्यसलाई रोक्न खोज्ने विषयमा द्वन्द्व हुन्छ एउटा कुरा। अर्को कुरा, न्यायपालिकाले केही गडबड गर्न खोज्ने भयो भने कार्यपालिकाले नयाँ विधेयक पास गरिदिन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब यस मामलामा कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्ने सम्भावनाहरू कहिले हुन्छ भने शासक दलहरू मेरो जुन भागभन्डा गर्यो न्यायपालिकाका सदस्य, त्यो सबभन्दा खतरनाक। मूल दोष राजनीतिक दलहरूको, तिनका दास कार्यकर्ताहरूको दास हुन्, पञ्चायतको भन्दा दास हुन्। भ्रष्टाचारमा पनि थपडी पड्काएर बसेका छन्। तपाईँले संविधान मान्नुहुन्न, तपाईँले कानुन मान्नुहुन्न, र जनताले संविधान बमोजिम मेरो यो हक छ भनेर उसले जाने कहाँ हो भन्दाखेरि उसले राजनीतिक दललाई भन्दैन कि, उसले भन्ने संसदलाई पनि भन्दैन, उसले भन्ने कसलाई भने न्यायालयलाई भन्ने हो। कुनै पनि चाहिँ संस्थाहरू स्वतन्त्र स्वच्छ छैन, आफ्नो अनुकूलको चाहिँ काम गर्छन्। अब यसपालि न्यायपालिकाले जुन कोशीको सम्बन्धमा चाहिँ निर्णय गरेको छ, त्यो न्यायपालिकाले गरेको निर्णय ठिक छ। सांसद पनि संविधानभित्र रहनु पर्दछ। न्यायपालिकाले सांसदहरूले गरेका गल्तीहरूलाई, संसदले गरेका गल्तीलाई, कार्यपालिकाले गरेका गल्तीलाई सच्याउने अधिकार राख्दछ। सरकार स्थिर हुन नसक्दाखेरि न्यायालय र राजनीतिक पार्टीहरूमाथि नै प्रश्न रह्यो कि सङ्घात्मक व्यवस्था नै कतै त गलत होइन। यस्तो किसिमका चिजहरू देखिए। त्यसमा सबैभन्दा ठुलो राजनीतिक नेतृत्व र न्यायिक नेतृत्व दुईटै दोषी छन्। सभामुखमा भइसकेपछि त कुन दलको बिर्सिनु पर्थ्यो, निष्पक्ष हुनु पर्थ्यो। उनी पनि अनुभव नभएका त्यस्तै परे। यतापट्टि दल के पऱ्यो भनेदेखि उनीहरूलाई इज्जत, प्रतिष्ठा, देश, संसदीय परम्पराको मतलब छैन। यो चाहिँ जहाँ राजनीतिक दलहरूले नहुने काम गर्छन्, जुन जुन विषयमा होस्, अदालतसँग अथवा जनमतसँग नमिल्ने कुरा गर्छन्, त्यहाँ सच्याउने काम चाहिँ नि अदालतकै हो। एउटालाई अर्कोले नमन परेको कुरा गर्दा जहाँ पनि द्वन्द्व हुन्छ। शोभनीय तरिकाले पनि हुनुपर्छ है। जनताले हेरिरहेछन् भन्ने किसिमले जनताको जाँचमा पनि जानुपर्छ। तर सत्ताको लागि जे पनि गर्ने एउटा संस्कार जुन अहिलेका मुख्य पार्टीहरूले बढाए, त्यसैको चाहिँ नि झल्का प्रतिबिम्ब अहिले देशमा पगपगमा देखिन थालिएको छ। कोशी प्रदेशमा देखिएको चरम राजनीतिक अस्थिरताको कुरा गर्दा यसमा राजनीतिक दलहरूको बेइमानी हो वा दलहरू आफ्नो स्वार्थ अनुसार चल्न खोज्दा अदालतले संविधान सम्झाएको हो, अथवा सरकारमाथि न्यायालयको हस्तक्षेप हो कि कोशीको अस्थिरतामा दोष कसको? अब बढी सदस्य चाहिँ लाई सभामुखको रूपमा नै मतदानबाट निषेध गर्ने अथवा मतदान गर्न नदिने चाहिँ कुरा, त्यो ठ्याक्कै म्याच हुन्छ कि हुँदैन, अझै व्याख्या गर्नुपर्छ यसको। सक्षम अदालत, दक्ष न्यायाधीश, मूल्यमा टिक्ने चाहिँ न्यायाधीशहरूको नियुक्ति, त्यसैले कुरा खेल के भने राजनीतिकरण भयो न्यायालयको। सभामुख भनेको राजनीतिक दलको क्याडर होइन, कुनै पनि पार्टीको व्यक्ति चाहिँ होइन।
उहाँ जुन दिन सभामुख बन्नुहुन्छ त्यो दिन उहाँले पार्टीको टोपी फुकाल्नुपर्छ। जनादान बल मिच्याइ हो, एकपटक भनिसक्यो अदालतले, अध्यक्षता गर्ने मानिसले भाग लिनु हुँदैन। सत्ता स्वार्थको लागि, आफ्नो गुटको लागि, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नको लागि, लाभको लागि जब राजनीति गरिन्छ, राष्ट्र र जनताको लागि राजनीति गरिन्न, त्यति बेला चाहिँ नियमको उल्लङ्घन गर्नुपर्छ, कानुनको उल्लङ्घन गर्नुपर्छ, नैतिकताको चाहिँ ख्यालै गर्नु पर्दैन, जे पनि गर्न चलन हो। त्यसै भएको हुनाले अब यो चाहिँ अहिलेको बखतमा लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिनुको पछाडि मुख्य दोष जसले गणतन्त्र ल्याए, जसले लोकतन्त्र ल्याए, तिनैबाट चाहिँ बढी चाहिँ खतरा भइरहेछ। चाहे सत्ताधारी गठबन्धनहरू होस्, चाहे प्रतिपक्षहरू होस्, तमासा देखाउन लिएर गएको छ। त्यो चाहिँ एउटा अत्यन्तै यो एउटा दुर्भाग्यको चिज हो। सभामुखले कहिले पनि भोटिङमा त भाग लिनु भएको मलाई थाहा छैन। अहिले त्यहाँ भाग लिनुहुने थियो, गलतै हो नि त्यो। अब त्यसमा पनि न्यायपालिकाले गल्ती गर्यो भन्ने हो र? कार्यपालिकाको ठाउँ न्यायपालिका लिन सक्दैन, न्यायपालिकाका ठाउँ कार्यपालिका लिनै सक्दैन। दुईटा आफ्नो 360 डिग्रीको लक्ष्मण रेखामा बस्नुपर्छ। त्यो दुईटा जुन दल छ नि, तिनीहरू त लाज मान्नुपर्ने। मलाई लाग्छ अदालतको चाहिँ यो निर्णय तर्कसङ्गत छ। अहिले देशको आवश्यकता अनुरोध छ, यसलाई एक्टिभिजम, अदालत बढी सक्रिय भन्न मिल्दैन। त्यसो त संवैधानिक मात्र नभएर राजनीतिक विषयमा पनि दुई निकायको मत बाजिने गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाउने सरकारको निर्णय उल्ट्याउँदा होस् वा निजगढ विमानस्थल निर्माण रोक्न सर्वोच्चले दिएको आदेश, अदालतले सरकारका हरेक निर्णयमाथि निगरानी गरेको देखिन्छ। झट्ट हेर्दा कार्यपालिकाले गरेका निर्णयमा न्यायपालिकाले अवरोध गरेको देखिन्छ। तर आफ्नो निर्णय कति संवैधानिक र असंवैधानिक छ भन्ने खोजी सरकारले गरेको देखिँदैन। प्रश्न राजनीतिक नेतृत्वतिरै सोझिएको छ। आफ्नो गलत निर्णयलाई ढाकछोप गर्न अदालतको थाप्लोमा दोष थोपर्ने प्रवृत्ति बढ्दै गएको पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, रूपक कोइराला र विनोद कोजुका साथमा अञ्जना लामिछाने र विकास आचार्यको रिपोर्ट। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, सरकार र न्यायालय बीच किन बेला बेलामा विवाद हुने गरेको होला? सरकारले कतिपय कुरा, मिल्ने कुरा, नमिल्ने कुरा, कानुनमा लेखेको कुरा भन्दा बाहिर गएर पनि काम गराउन खोज्छ, तर न्यायालयले त स्वीकार्दैन। सरकारले स्वतन्त्र रूपमा काम गर्न नदिने हुँदा पटक पटक विवादमा आइरहेको हुन्छ। नेताहरू इमान्दार नभएका कारणले यी समस्याहरू न्यायालय र नेताहरू बीच जुधिने गर्छ। नेतृत्वहरूमा एउटा स्वेच्छाचारिता बढी हो कि भन्ने लाग्छ। न्यायालयले नै चाहिँ राम्रो निर्णय गर्नुपर्ने हो। सरकारले न्यायाधीशहरूको नियुक्तिमा गरेको राजनीतिकरण नै यसको परिणाम हो। दुवै पक्षहरूको बीचमा चाहिँ निश्चित भेस्टेड इन्ट्रेस्टहरू छन्। काम कर्तव्यका अधिकारका बीचमा जुन नेपालकै संविधानमा त्यस्तो किसिमको कन्ट्राडिक्सन देखिएको छ र त्यो कन्ट्राडिक्सनकै कारणले हो जस्तो मलाई लाग्छ। राजनीतिक भागभण्डाका आधारमा गएका न्यायाधीशहरूले नुनको सोझो गरेर चाहिँ आफ्नो राजनीतिक दललाई चाहिँ संरक्षण दिनुको मुख्य कारणले गर्दाखेरि नै यो न्यायालय र हाम्रो देशको सरकार बीच जहिले पनि विवादित भइरहेको हुन्छ। न्यायालयले आफ्नो ढङ्गले, आफ्नो पावरले देखाएर काम गर्न खोज्छ, अनि फेरि सरकारले पनि आफ्नो तरिकाले काम गर्न खोज्दाखेरि यिनीहरू दुईटाको तालमेल नमिलेको कारणले यस्तो भयो। न्यायालय चाहिँ बनेका नीति नियमहरू कार्यान्वयन गर्ने पक्षमा अगाडि बढिरहेको देखिन्छ र सरकारले चाहिँ अब सरकारमा रहने व्यक्तिहरूको चाहिँ अनुकूल प्रयोग गर्न खोजेको कारणले सरकारले पनि आफ्नो तरिकाले नियुक्ति गर्ने र चाहिँ न्यायालयले पनि आफ्नै उसमा दम्म देखाउन खोजेको भएको कारणले गर्दाखेरि सरकार र न्यायालयको बीचमा घनिष्ठ सम्बन्ध हुनुपर्ने हो, तर हाम्रो देशमा त्यस्तो देखिएको छैन। सिद्धान्त र आफ्नो पाउरताको त्यहाँ सेयरिङ भएर चाहिँ हुँदाखेरिको चाहिँ कसको महत्त्व चाहिँ ठुलो भन्ने चाहिँ न्याय र सरकारहरूमा यो पर्छ। न्यायालयले के भने न्याय मिचेर काम गर्न चाहँदैन र सरकार के भने न्याय मिचेर आफ्नो कार्यकर्ता बचाउनु भने कार्यकर्ता बचाउनु मात्रै कुरा हुन्छ। यो कारणले पनि न्यायालय र सरकार बिचमा विवादको सिर्जना खडा हुन्छ। ललिता निवास जग्गा प्रकरणका आरोपीलाई संगठित अपराधमा मुद्दा नचलाउन सरकारी वकिल कार्यालयमाथि दबाव पर्न थालेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतका अनुसार
महाधिवक्ताको कार्यालयबाट सङ्गठित अपराधमा अभियोजन नगर्न दबाब आएको हो। सिआइबीले 4 पूर्व मन्त्री सहित 238 जनालाई सङ्गठित कृत्यमा मुद्दाका लागि गरेको सिफारिस हेरफेर गर्न महाधिवक्ता डीडमणि पोखरेलले सरकारी वकिल कार्यालयलाई दबाब दिएका हुन्। उनले कृत्यमा मात्रै मुद्दा दर्ता गर्न जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई भनेका हुन्। महाधिवक्ता कार्यालय स्रोतका अनुसार सिआइबीले अनुसन्धान प्रतिवेदन बुझाउनु अघि पनि सङ्गठित अपराध नलगाउन दबाब परेको थियो। अदालतबाट सङ्गठित कृत्यमा म्याद थपेर अनुसन्धान भएको र प्रकृति पनि मिल्ने देखिएकाले सिआइबीले 238 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दाका लागि सिफारिस गरेको छ। विशेष गरेर पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, चन्द्रदेव जोशी सहित सिआइबीले मुख्य आरोपी बनाएका जग्गा खरिद गर्नेहरूले सङ्गठित अपराधबाट जोगिन राजनीतिक दबाब दिएका छन्। काङ्ग्रेसका केही नेताहरूले पनि सिआइबीबाटै कृत्यमा मात्रै अभियोजनका लागि प्रधानमन्त्रीलाई भनेका थिए। 3 वर्ष अघि पनि सिआइबीले बुझाएको अनुसन्धान प्रतिवेदनमा सरकारी वकिलले नै मुद्दा नचलाई फिर्ता गरिदिएको थियो। त्यसैले आइतबारसम्म अदालतमा पेश गरिसक्नुपर्ने समय सीमा रहेकाले सरकारी वकिलले सिआइबीको सिफारिस बमोजिम अभियोजन लैजान्छ कि लैजाँदैन भन्ने चासोको विषय बनेको छ। आरोपी मध्ये 18 जना प्रहरी हिरासतमा छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले आज राति 12 बजेदेखि धरान उपमहानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सुरक्षा निकायसँग समन्वय गरे बाहेक सामूहिक रूपमा गरिने सामाजिक, धार्मिक तथा राजनैतिक भेला प्रदर्शन नगराउन धरान उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिइन्। धार्मिक साम्प्रदायिकका साथै जनस्वास्थ्य सङ्कट तथा शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गर्दै संक्रामक रोग ऐन तथा स्थानीय प्रशासन ऐन बमोजिम शुक्रबार मध्यरातिदेखि शनिबार राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। यसैबीच धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले आपसी सद्भाव, भाइचारा र एकता कायम गर्नका लागि नगरवासीमा अपिल गरेका छन्। यसैगरी माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल, रासपा, राप्रपा, नागरिक उन्मुक्ति पार्टी, संघीय लिम्बुवान राष्ट्रिय मञ्च, राष्ट्रिय जनमुक्ति पार्टी नेपाल, किरात खम्बुवान र विवेकशील साझा पार्टीका स्थानीय नेताले संयुक्त विज्ञप्ति जारी गरी सामाजिक तथा धार्मिक सद्भाव कायम राख्न आह्वान गरेका छन्। नेपालमा पानीको समस्या दिन प्रतिदिन बढ्दो छ। वन विनाश र जलवायु परिवर्तनले निम्ति आएको सुक्खा र खडेरीले सिँचाइ समस्यासँगै मधेसको 90% जनसङ्ख्याले दूषित पानी प्रयोग गरेको तथ्य सार्वजनिक भएको छ। देशैभरि 24% र मधेसमा 10% मानिसमा मात्रै शुद्ध खानेपानीको पहुँच छ। चुरे वन विनाशका कारण मध्य प्रदेशमा पानीको समस्या बढ्दो छ। समथर र उब्जाउ भूमि रहे पनि वन विनाश र जथाभावी चुरे दोहनका कारण लामो समयदेखि सिंचाइ समस्या भोग्दै आएको मधेसमा अब खानेपानीको समेत हाहाकार हुन थालेको छ। चापाकल र इनारमा आवश्यकता भन्दा कैयौं गुणा बढी पानी पाउने मधेसका जनतालाई यी स्रोत सुक्दा ट्याङ्करबाट पानी आपूर्ति गर्न थालिएको छ। खाना पकाउन, टोयलेटको, लुगा धुन हामीलाई धेरै गाह्रो भइरहेको छ हैन। पानीको अब यो अहिले हिजोदेखि नै ट्याङ्कर आइरहेको छ। अब 2-2 बाल्टी अब राख्ने सामान पनि छैन, राख्ने अब 2 बाल्टिन भन्छ। पानीको सतह नै तल गइसक्यो। त्यसले गर्दा हामीले महानगरपालिकाबाट लगभग 6वटा ट्याङ्कीले पानी वितरण गर्दैछ। वैशाखदेखि साउनको तेस्रो सातासम्म पानी नपरेका कारण खानेपानीका मुख्य स्रोतहरू सुकेपछि सबैको चिन्ता बढाएको छ। अब भने स्थानीय र प्रदेशसँगै सङ्घ सरकार पनि समस्याको तत्कालीन र दीर्घकालीन समाधानको खोजीमा जुटेको छ। भूमिगत पानी चाहिँ निकालिरहेको छौँ, त्यसलाई फेरि पुनः हामी जमिनमा चाहिँ पठाउन नसक्ने अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो हाहाकार आएको छ। त्यो कारणले गर्दाखेरि जति पानी निकाल्छौँ प्रयोग गर्ने, त्यसलाई चाहिँ पुनः चाहिँ जमिनमा पुर्याउनलाई चाहिँ के कस्ता कदमहरू चल्न सकिन्छ त्यो हिसाबमा चाहिँ हामी काम गरेर चाहिँ एउटा गर्ने चाहिँ निर्णय भएको छ। एकातिर खानेपानीको समस्या त छ नै, अर्कोतर्फ दूषित पानीको प्रयोगले थप चिन्ता बढाएको छ। मध्य प्रदेशमा पानीको स्रोतमै 67% र सरसफाइका साथै जनचेतनाको कमीले प्रयोग गर्दासम्म 90% मानिसले अझै जीवाणुयुक्त पानी खाइरहेका छन्। क्लोरिन बढी भएर दाँत बिग्रिने, आर्सेनिक धेरै भएर क्यान्सरसम्मको सम्भावनाहरू बढी हुने, त्यसका साथसाथै अहिले जुन अनियन्त्रित रूपमा यो इन्डस्ट्रिजहरूबाट, कल कारखानाहरूबाट जुन पानी
प्रशोधन नगरिकन छोड्ने चलन भएको छ, त्यसलाई कन्ट्रोल गरेको छैन। त्यहाँबाट आउने जुन विभिन्न प्रकारका केमिकलहरू छन् ती केमिकलहरूले पनि सर्ट टर्मका साथसाथै क्रोनिक लङ टर्ममा चाहिँ मान्छेको स्वास्थ्यमा गम्भीर परिणाम पुर्याइरहेको हुन्छ। यसका साथै तथ्याङ्क विभाग र युनिसेफको संयुक्त सर्वेक्षण अनुसार 2.1% उच्च आर्सेनिक र 9.8%ले न्यून आर्सेनिक भएको पानी खान बाध्य छन्। साथै प्रदेशमध्ये कर्णाली र सुदूरपश्चिमपछि अशुद्ध खानेपानी प्रयोग गर्नेमा मध्य प्रदेश तेस्रो स्थानमा छ। सन् 2030 सम्ममा सबै नागरिकलाई सरसफाई र खानेपानीमा पूर्ण पहुँच बनाउने सरकारी लक्ष्य छ। तर खानेपानीको यस्तो अवस्था देख्दा मौलिक अधिकारको सुनिश्चिततामा हामी धेरै पर रहेको प्रश्न हुन्छ। सरकारले शुद्ध खानेपानी त उपलब्ध गराउनु पर्छ नै, यसका साथै पानी प्रयोगका लागि जनचेतना फैलाउनु पनि आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले औषधि पसलको अनुगमन गर्न नसक्नुलाई के भन्ने? ए जनस्वास्थ्यमाथिको हेलचेक्राइ, बी कमजोर प्रशासन र सी गैर जिम्मेवार विक्रेता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जनस्वास्थ्यमाथिको हेलचेक्राइमा 53%, बी कमजोर प्रशासनमा 41% र सी गैर जिम्मेवार विक्रेतामा मात्र 6%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सबै नागरिकमा शुद्ध खानेपानीको पहुँच पुर्याउन के गर्नु पर्ला? ए सुरक्षित संरचना, बी स्रोतको संरक्षण र सी नागरिक सचेतना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिको सभापति चयनका लागि हुने निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको रासोपा संसदीय दलको बैठकले प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको भदौ 11 गते हुने निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको हो। सभापतिको उम्मेदवार दिनलाई कमसेकम 3 जना चाहियो। एकजना उम्मेदवार स्वयं भयो, अर्को प्रस्तावक भयो र अर्को समर्थक भयो। जहाँ जहाँ हाम्रो प्रस्तावक र समर्थक पाउँछौँ त्यो रहन्छ त्यहाँ हामी उम्मेदवार दिन्छौँ, जहाँ रहँदैन अब त्यो त स्वाभाविक रूपमा दिन सकिने भएन। बैठकले निर्वाचन क्षेत्र विकास कार्यक्रम कार्यान्वयनमा तत्कालका लागि रोक लगाउन सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको स्वागत गरेको छ। त्रिभुवन विमानस्थलको छेउमा रहेको तिनकुनेको खाली जमिन हवाई मार्गबाट नेपाल आउने विदेशी पर्यटकदेखि राष्ट्र तथा सरकार प्रमुखसम्मको पहिलो नजर पर्ने ठाउँ हो। यति महत्त्वपूर्ण ठाउँ त्यतिकै खाली किन राखिएको होला? आकर्षक पार्क किन नबनेको होला भन्ने तपाईहरूलाई लाग्न सक्छ। तर मुआब्जा विवादका कारण 35 रोपनी क्षेत्रफलको यो जग्गा 50 वर्षदेखि अलपत्र छ, जसका कारण न त सरकारले कुनै परियोजना कार्यान्वयन गर्न सकेको छ, न स्थानीयले उपभोग गर्न पाएका छन्। 2031 सालमा तत्कालीन सरकारले पञ्चायत स्मारक बनाउन तिनकुनेको 35 रोपनी जग्गा अधिग्रहण गर्यो। तर 2033 सालमा तोकिएको प्रति रोपनी 4000 रुपैयाँ मुआब्जा चलन चल्तीको भन्दा निकै कम भनेर स्थानीयले बुझ्न मानेनन्। त्यसपछि कुनै दर कायम नगरी सरकारले 2040 सालमा स्थानीयलाई मुआब्जा बुझ्न आग्रह गरे पनि कसैले मानेनन्। 2051 सालमा मन्त्री स्तरीय निर्णयबाट अरनिको राजमार्ग र विमानस्थलतर्फको सडक विस्तार गर्ने क्रममा प्रयोग भएको 18 रोपनी र बीच भागको 35 रोपनी गरी 53 रोपनी जग्गा सरकारीकरण गरियो, जस विरुद्ध दायर मुद्दामा सर्वोच्चले 2057मा स्थानीयलाई मुआब्जा दिनु नभए जमिन फिर्ता गर्नु भन्ने आदेश दियो। 2059 सालमा सरकारले प्रतिरोपनी 51,20,000 का दरमा मुआब्जा निर्धारण गर्यो र 2064मा सरकारले काठमाडौँ महानगरलाई मुआब्जाका लागि 15 करोड निकासा समेत गर्यो। महानगरले 2065 देखि 2070 सम्म 10 करोड मुआब्जा वितरण गरे पनि जम्मा 21 रोपनी जग्गाको मात्रै स्थानीयले मुआब्जा बुझे, अरूले मानेनन्। बारम्बार चाहिँ हामी मन्त्रालय धाउ, प्रधानमन्त्री कार्यालय धाउ, महानगर धाउ गर्दाखेरि हामीले मुआब्जा नदिएरै नलिएको हो हैन। अब 2059 सालमा जग्गाको मूल्याङ्कन हुन्छ
मूल्याङ्कन भएको 5.5 वर्षपछि त्यही मूल्यमा पैसा लिन आयो भने कोही जान्छ? यहाँ मुआब्जा निर्धारण भएका र निर्धारण हुन बाँकी 2 किसिमका जग्गा छन्, तर सबै जमिन एकैपटक सरकारीकरण भइसकेको छ। यहाँको 7 रोपनी अरनिको राजमार्गको मापदण्डमा पर्छ भने 21 रोपनी 11 आनाको मुआब्जा महानगरले वितरण गरिसकेको छ। बाँकी 25 मध्ये 14 रोपनीको अधिग्रहण भएको छ, जसको मुआब्जा स्थानीयले बुझ्न मानेका छैनन्। अझै त्यहाँको 11 रोपनी जग्गा अधिग्रहण भएको छैन। चक्रपथ र अरनिको राजमार्ग विस्तारका क्रममा काटिएको जग्गाको लगत कट्टा मालपोतले नगरेकाले थप 11 रोपनी जग्गा अधिग्रहणको माग स्थानीयले गरिरहेका छन्। तर पूर्जामा जग्गा देखिए पनि फिल्डमा जग्गा नरहेकाले यो समस्या समाधान गर्न कठिन छ। यसलाई सम्बोधन गर्ने एउटै मात्र उपाय हामीले देखेको भनेको जग्गा प्राप्ति ऐनमा संशोधन गरेर अहिलेको सङ्घीयताको मूल्य, मान्यता, मर्म र अहिलेका विकास आयोजनाहरूलाई सहजीकरण गर्ने किसिमको चाहिँ ऐनको जरुरत देखिन्छ। हेर्दाखेरि पहिलाको ऐन धेरै रिजिड छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2075-76 देखि नै यहाँ अन्तर्राष्ट्रिय स्तरको पार्क निर्माणका लागि बजेट विनियोजन गर्दै आएको छ। महानगरको नयाँ नेतृत्वले पनि यो समस्या समाधानका लागि बारम्बार पहल गरिरहेको छ। हालै प्रधानमन्त्रीसँग भएको छलफलमा महानगर प्रमुख बालेन्द्र शाहले 3 कुनेको जग्गा बारे संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। मुआब्जा वितरणमा सरकारलाई 1/3 रकम सहयोग गर्ने भनेर समेत महानगरले बजेट छुट्याएको छ। मुआब्जा दिन बाँकीको चाहिँ संख्या कति छ, जग्गा कति छ भनेर त्यसको एउटा लगत पनि तयार गर्यौं हैन। तर त्यो चाहिँ उहाँहरूलाई स्वीकार्य नभएको हुनाले त्यहाँ अहिले नेपाल सरकारले पनि केही गर्न पाएको छैन। महानगरपालिकाले पनि अब आफूले डिजाइन गरेको पार्क निर्माण गर्ने भनेर कार्यक्रम अगाडि बढाउन सकिएको छैन। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 3 कुनेमा उचित मुआब्जा निर्धारण गरी वितरण गर्ने निर्णय गरेको थियो। तर सरकारले मूल्य निर्धारण भने गरेन। पुरानो निर्धारित दर स्थानीयले बुझ्न मानेका छैनन्, जसका कारण समस्या आधा शताब्दीदेखि जहाँको त्यही छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई सरकारले काठमाडौँमा सरकारी आवासको प्रबन्ध गरेको छ। ललितपुरको भैँसेपाटीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि आवास गृहको निर्माण कार्य सम्पन्न भएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आएका बेला बस्नका लागि सरकारले 75 करोड रुपैयाँ भन्दा बढीको लगानीमा ललितपुरको भैँसेपाटीमा सुविधा सम्पन्न आवास गृह बनाएको हो। 27 रोपनी 12 आनामा निर्माण गरिएको 7वटा भवनमा 14वटा ब्लक छन्, जसमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको सम्पर्क कार्यालय रहनेछ। प्रत्येक ब्लकमा रहेका 2वटा इकाइ प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि हुनेछ। सबै भवन 3 तलाका छन्, जहाँ स्वागत कक्ष, बैठक कक्ष, योग अभ्यास कक्षदेखि भान्सा कोठासम्मको व्यवस्था छ। हेड अफ स्टेट भनेर 2टा कम्पार्टमेन्ट बनाएको छ एउटै बिल्डिङमा। त्यसमा चाहिँ अब योगा रुमहरू, फ्यामिली रुम, रिसेप्सनहरू, अफिस रुम, हाम्रो सिक्युरिटी अफिसको लागि पनि अफिसरलाई पनि रुम राखेको छ। माथि किचन डाइनिङ भइहाल्यो, फ्यामिली रुम राखेको छ, मिटिङ हलहरू सबै फेसिलिटीहरू दिएको छ। यसअघि प्रदेश प्रमुख र मुख्यमन्त्री काठमाडौँ आउँदा केन्द्र सरकारले अपार्टमेन्टमा मासिक झन्डै 9 लाख रुपैयाँ तिरेर राख्दै आएको थियो। सरकारले साउन यता भने त्यो सुविधा कटौती गरेको छ। सङ्घको सरकारसँग प्रदेशको सरकारले समन्वय गरेर काम गर्नुपर्ने कतिपय कुराहरू छन्। त्यसलाई चाहिँ प्रदेशबाटै गर्दाखेरि चाहिँ अलिकति छिटो छरितो नहुने भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ छिटो छरितोको हिसाबले पनि सम्पर्क कार्यालय रह्यो भने छिटो छरितो हुन्छ भन्ने पनि एउटा हो। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीका लागि मात्रै होइन, भैँसेपाटीमै सङ्घीय सरकारका मन्त्रीका लागि पनि नयाँ आवास गृह निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कार्तिकसम्म काम सक्ने लक्ष्य रहेको यस ठाउँमा मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखका लागि 27वटा भवन रहनेछन्। 96 रोपनी क्षेत्रफलमा रहेको मन्त्री क्वार्टरमा कम्युनिटी हलदेखि जिम हल र स्विमिङ पुलसम्म रहनेछन्। अहिले मन्त्रीहरू बस्दै आएको पुलचोकमा भने
कार्तिकपछि न्यायाधीशहरूको आवास गृह हुनेछ। प्रदेशको विकास र स्थानीय जनताको सेवाका लागि लाग्नुपर्ने मुख्यमन्त्रीलाई केन्द्रीय सरकारले सुविधा सम्पन्न आवास गृह काठमाडौँमा बनाइदिएको छ। यही सुविधामा अल्मलिएर मुख्यमन्त्रीहरू आफ्नो प्रदेशमै जान बिर्सिने त होइनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, ललितपुर। अर्थ र विकास। लगानी बोर्डले विभिन्न 4वटा जलविद्युत परियोजना निर्माणका लागि 36 अर्ब 37 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। आज बसेको बोर्डको 55औं बैठकले 22 मेगावाटको रोलवालिङ, 63 मेगावाटको छुजुङ खोला, 49.95 मेगावाटको दाना खोला र 44.52 मेगावाटको सानीभेरी जलविद्युत परियोजनाका लागि लगानी स्वीकृत गरेको हो। त्यस्तै तमोर जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा हालसम्मका विकास क्रमको समीक्षा गर्दै उच्चस्तरीय समिति गठन गर्ने निर्णय पनि लगानी बोर्डले गरेको छ। डिफ्रेन्ट रेन्ज अफ विषयहरू जस्तो एउटा लगानी स्वीकृतिको, अर्को हामी परियोजना विकास र कार्यान्वयन सन्दर्भमा हामीसँग सञ्चालनमा रहेका परियोजनाहरूको तिनीहरूको सहजीकरण गर्ने विषय चाहिँ छ भन्ने, त्यसका साथसाथै हामीले केही नियमित रूपमा ऐनले तोकेका विषय जस्तो यो वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति लगायतका यी विषयहरू हामीले आजको बोर्डले निर्णय गरेर स्वीकृत गरेको जान्छ। बैठकले दमक स्थित चीन नेपाल मैत्री औद्योगिक पार्कको परियोजना विकास सम्झौताको अन्तिम मस्यौदा तयार गर्न समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै दाङको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजना अध्ययनका लागि डोल्मा हिमालय एनर्जीलाई अध्ययन अनुमति दिएको छ। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय लगानी बोर्डले गरेको छ। रासायनिक मल कारखाना स्थापनाका लागि मलेसियन कम्पनी रेन्टकोला एसटिएन सम्झौताका लागि स्वीकृति समेत दिएको छ। पशु सेवा विभाग मातहतका कार्यालयमा लगाइएको तालाबन्दीप्रति कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। पशु सेवासँग सम्बन्धित विभिन्न पेशागत सङ्घ सङ्गठनले सेवा नै प्रभावित हुने गरी ताला लगाएको भन्दै मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको हो। अर्थ मन्त्रालयसँगको समन्वयमा शून्य बजेटको समस्या समाधान गरेको, लम्पी स्किन रोग नियन्त्रणका लागि कार्ययोजना बनाएको तथा अफ्रिकन स्वाइन फिभरबाट प्रभावित किसानको पुनर्स्थापनाको योजना बनाएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराएको चन्द्रयान 3 ले अनुसन्धान थालेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरोले चन्द्रयान 3 को प्रज्ञान रोभरले चन्द्रमाको सतहमा 8 मिटरको दूरी तय गरेको जनाएको छ। इसरोले सार्वजनिक गरेको प्रज्ञान रोभर विक्रम ल्यान्डरबाट चन्द्रमाको सतहमा ओर्लिरहेको र रोभरको पाङ्ग्राले बनाएको छाप समेत देखिएको छ। विक्रम ल्यान्डर र प्रज्ञान रोभरले अब 2 सातासम्म चन्द्रमामा परेको प्रकाश र विकिरण, तापक्रम तथा अवतरण स्थल वरपरको भूकम्पीय गतिविधिबारे अध्ययन गर्ने इसरोले जनाएको छ। इसरो प्रमुख एस सोमनाथले विक्रम ल्यान्डर र प्रज्ञान रोभर दुवै पूर्ण रूपमा सञ्चालित भइरहेको जनाएका छन्। चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्षयान ओराल्ने भारत विश्वको पहिलो मुलुक हो। चन्द्रयान 3 लाई श्रीहरिकोटा स्थित सतीश धवन स्पेस सेन्टरबाट गत 14 जुलाईमा प्रक्षेपण गरिएको थियो। यसैबीच इसरोले सूर्यको अध्ययनका लागि सञ्चालन गरिने आदित्य L1 मिसनका लागि तयारी भइरहेको जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रयान 3 को सफल अवतरणका अवसरमा सूर्यको अनुसन्धान गरिने घोषणा गरेका थिए। आदित्य L1 यानलाई सूर्यको 14 लाख किलोमिटर वरै पुर्याउने लक्ष्य रहेको जनाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 2020 को राष्ट्रपतीय निर्वाचनको परिणाम उल्ट्याउन षड्यन्त्र गरेको सम्बन्धी फौजदारी मुद्दामा जर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरेका छन्।
ट्रम्पमाथि जर्जिया राज्यको निर्वाचन परिणाम उल्ट्याउन षड्यन्त्र गरेको भन्दै सङ्गठित अपराध अन्तर्गतको धोखाधडी लगायतका 13वटा अभियोग लगाइएका छन्। आत्मसमर्पण गरेपछि अन्य अपराधी सरह ट्रम्पको फोटो खिचिनुका साथै औँलाको छाप लिने लगायतका औपचारिकता पूरा गरिएको थियो। ट्रम्प विरुद्ध लगाइएको यो चौथो फौजदारी मुद्दा हो। यसअघिका 3वटा मुद्दामा उनको अपराधी सरहको तस्बिर खिचिएको थिएन। जेल रेकर्डमा ट्रम्पको कैदी नम्बर PO 11,35,809 रहेको रोइटर्सले उल्लेख गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ सीमामा जारी तनाव कम गर्नका लागि द्विपक्षीय सघन प्रयास अघि बढाउन सहमत भएका छन्। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा आयोजित ब्रिक्स सम्मेलनको साइडलाइन्समा दुवै नेताबीच भेटवार्ता भएको हो। भारतीय प्रधानमन्त्री मोदीले दुई मुलुक बीचको सम्बन्ध सहज बनाउन सीमामा शान्ति कायम र सीमा रेखा LAC को सम्मान जरुरी रहेको बताएको भारतीय विदेश सचिव विनय मोहन क्वात्राले जनाएका छन्। चीनको विदेश मन्त्रालयले दुवै नेताबीच गम्भीर विचार विमर्श भएको जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हारका बावजुद नेपाल 4 देश सम्मिलित महिला T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। लिगको अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको हो, तर नेट रन रेटका आधारमा नेपाल शीर्ष स्थानमा रहँदा घरेलु टोली भने प्रतियोगिताबाट बाहिरियो। वाइमास ओभरमा मलेसियाले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। निर्धारित 18 ओभरमा नेपालले 7 विकेट गुमाएर 83 रन बनायो। वर्षाका कारण खेल प्रभावित हुँदा 2 ओभर घटाइएको हो। ओपनर पूजा महतो 1 रनमै पवेलियन फर्किन्। काजल श्रेष्ठले 18 तथा सीता राणा मगरले 9 रन जोडे। इन्दु बर्माले 20 र कप्तान रुबिना छेत्रीले सर्वाधिक 23 रन बनाएका थिए। कविता कुँवर 1 र सम्झना खड्का 2 रनमा मैदान बाहिरिए। कविता जोशी 4 र बिन्दु रावल 1 रनमा अविजित रहे। एना हामिजाहा हाशिम, माहिराहा इज्जाते इस्माइल र नूर सामदले 2-2 विकेट लिए। जवाफमा मलेसियाले 85 रनको लक्ष्य 16.2 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। डर्कवर्थ लेविस पद्धतिको आधारमा मलेसियाले नयाँ लक्ष्य पाएको हो। घरेलु टोलीको जितमा एना हामिजाहाले 37 र माहिराहाले 21 रनको योगदान गरे। पूजा, सीता र रुबिनाले 1-1 विकेट लिए। नेपाल 3 खेलबाट 4 अङ्क सहित प्रतियोगिताको फाइनलमा पुगेको हो। यसअघि नेपालले हङकङ र कुवेतमाथि जित हात पारेको थियो। 4 अङ्क नै बनाए पनि मलेसिया तेस्रो स्थानमा रहँदै लिग चरणबाटै बाहिरियो। आजै भएको खेलमा कुवेतलाई 16 रनले पराजित गर्दै हङकङ पनि फाइनलमा स्थान बनाउन सफल भयो। 4 अङ्क नै जोडेको हङकङले मलेसियालाई पछि पारेको हो। फाइनल भोलि हुनेछ। एसिया कपका लागि पाकिस्तानको कराचीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले भोलि अभ्यास खेल खेल्ने भएको छ। राष्ट्रिय टिमका व्यवस्थापक प्रदीप मजगैयाका अनुसार नेपालले कराची जिमखाना क्लबसँग प्रतिस्पर्धा गर्न लागेको हो। जिमखाना क्लबमा स्थानीय र फर्स्ट क्लास खेलाडी समावेश हुनेछन्। मनसुनका कारण स्वदेशमा प्रशिक्षण गर्न नपाएको नेपाली टोली एक साता अघि नै पाकिस्तान गएको हो। कराचीमा मोन्टी देसाईको टिमले अभ्यास सुरु गरिसकेको छ। एसिया कपको पहिलो खेलमा नेपालले यही भदौ 13 गते घरेलु टोली पाकिस्तानसँग मुल्तानमा खेल्नेछ। भारतसँगको खेल भने श्रीलङ्काको क्यान्डीमा भदौ 18 गते हुनेछ। 20 वर्षीय रोहित पौडेलको कप्तानीमा रहेको नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। पारसले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली क्रिकेटको संरचना परिवर्तन आवश्यक रहेकाले व्यवस्थापनमा आउन लागेको बताए। बागमती प्रदेशका 6 मध्ये 4 जिल्ला सङ्घले पारसलाई साथ दिएका छन्। पत्रकार सम्मेलनमा काठमाडौँ, भक्तपुर, ललितपुर र मकवानपुरका प्रतिनिधि उपस्थित थिए। चितवन र नुवाकोटसँग छलफल भए पनि सहमति भइ नसकेको पारसले बताए। 2 वर्ष अघि खेल जीवनबाट सन्यासको घोषणा गरेका पारस 2 साता अघि मात्र काठमाडौँ जिल्ला क्रिकेट सङ्घ सदस्यमा सर्वसम्मत चुनिएका थिए। बागमती प्रादेशिक क्रिकेट सङ्घको अधिवेशन हुँदैछ, दोस्रो अधिवेशन। त्यसमा एज अ प्रेसिडेन्ट आफ्नो उम्मेदवारीको घोषणा यहाँहरूको सामु गर्दैछु।
बागमती प्रदेश क्रिकेट सङ्घको निर्वाचन आगामी भदौ 15 गते हुँदैछ। प्रदेश अध्यक्ष बन्न कुल 37 मध्ये 19 मत आवश्यक पर्छ। पारसले आफूसँग 23 मत रहेको दावी गरेका छन्। बागमती प्रदेशमा अध्यक्षको उम्मेदवारी घोषणा गर्ने पारस पहिलो हुन्। नुवाकोटका अध्यक्ष तथा नेपाल क्रिकेट सङ्घका कार्यवाहक सचिव दुर्गाराज पाठकले पारसले आफूसँग सल्लाह नगरेको बताएका छन्। चितवनले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन। पारसको प्यानलबाट प्रदेश उपाध्यक्षमा मकवानपुर, सचिवमा ललितपुर र कोषाध्यक्षमा भक्तपुर जिल्लाका प्रतिनिधि हुने गरी सहमति भएको छ। बाँकी 9 सदस्य आपसी समझदारीमा तय गरिने जनाइएको छ। पारसले नेपाल क्रिकेट सङ्घ क्यानमा नै आउन चाहेका छन्। केन्द्रको चुनाव आगामी असोज 5 र 6 गते हुनेछ। नेपालमै एकपछि अर्को प्रतियोगिता हुन थालेपछि अन्य खेलमा लागेका खेलाडीको आकर्षण पनि रग्बीमा बढ्न थालेको छ। एसिया रग्बी महासङ्घले नेपाललाई सम्भावना बोकेको ठाउँका रूपमा मूल्याङ्कन गर्दै 1 वर्षभित्रै 2 पटक एसियाली स्तरको प्रतियोगिता आयोजना गर्यो। तर पूर्वाधार नहुँदा प्रतियोगिताका लागि दशरथ रङ्गशालामै भर पर्नुपर्ने बाध्यता छ। पर्याप्त प्रशिक्षक र रेफ्री नहुनु यसको अर्को समस्या हो। 2052 सालमा स्थापना भएर पनि लामो समय निष्क्रिय रहेको रग्बी सङ्घ केही वर्षदेखि सक्रिय छ। उमेर समूहदेखि सिनियर टिमसम्मको अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेको नेपाली रग्बी अहिले एसियाली खेलकुदमा डेब्यू गर्ने तयारीमा छ। एसियाडका लागि छानिएका रग्बीका खेलाडीले क्रिकेट र फुटबल मैदानमा अभ्यास गरिरहेका छन्। तर ती मैदान खाली नहुँदा रग्बीको अभ्यास नै रोकिन्छ। आफ्नै पूर्वाधार नभएकाले नेपाली पुरुष रग्बी टिम अभ्यासका लागि पोखरा पुगेको छ। ग्राउन्डमा नि ट्रेनिङ गर्न पाउँदैन, टाइम लिएर हुन्छ कि हामीले हैन। फुटबल ग्राउन्ड हो, अरू नि आउँछ ट्रेनिङ गर्न। हामीले चाहिँ अब त्यति टाइम यतिदेखि यतिसम्म मात्रै ट्रेनिङ गर्न पाउँछ क्या। अब रग्बी आफ्नै भएपछि त जुन बेला नै आयो ट्रेनिङ गर्न पायो। सङ्घ र सरकारले त अब जस ध्यान दिनै पर्छ, किनकि अब जसरी अब फुटबलहरूलाई प्रायोरिटी दिएको छ त्यो रग्बीलाई दिएको छैन। त्यसो त रग्बी र फुटबल मैदानको क्षेत्रफल समान हुन्छ। गोलपोस्ट र लाइनिङ मिलाएपछि फुटबल मैदानमा सजिलै रग्बी खेल्न सकिन्छ। तर दशरथ रङ्गशाला एक्लैले फुटबल र रग्बीका सबै प्रतियोगिता धान्न असम्भव छ। 3 वर्ष अघि नै भक्तपुरको भङ्गेरी डाँडामा अन्तर्राष्ट्रिय स्तरको रग्बी मैदान बनाउन थालिए पनि आर्थिक अभाव र वन विभागको अवरोधका कारण काम अघि बढ्न सकेको छैन। यही बीचमा राष्ट्रिय खेलकुद परिषदले काठमाडौँको कागेश्वरी मनोहरामा मैदानका लागि जग्गा हेरेर डिपिआरका लागि 1 करोड बजेट छुट्याएको छ। कागेश्वरी नगरपालिकामा चाहिँ त्यहाँको नगरपालिकाले जग्गा उपलब्ध गराएको छ र त्यहाँ डिटेल प्रोजेक्ट रिपोर्टको निमित्त काम अगाडि बढाइएको छ र त्यो डिपिआर आइसके पछाडि त्यसका लागि राष्ट्रिय खेलकुद परिषद, त्यसपछि नेपाल रग्बी सङ्घले आफ्नो अन्तर्राष्ट्रिय महासङ्घहरू सबैसँगको समन्वयमा सहकार्यमा यो बनाउने कुरा र यो बन्ने कुरा पनि एउटा आधार चाहिँ तयार भएको छ। एकदम फास्ट ट्र्याकमा यो संरचना निर्माण नगरी भएकै छैन, किन नत्र भने यो फुटबल ग्राउन्डमा मात्रै हामी रग्बी प्लेयर्सहरूले चाहिँ खेल्दाखेरि उनीहरूले पनि अकुपाई गरेको जस्तो र हाम्रा प्लेयर्स पनि अपनाउन नलिएको जस्तो सधैँ ट्रेनिङ गर्न नपाउने जस्तो स्थिति भइरहेकोले गर्दाखेरि हामी आफ्नै ग्राउन्डमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ कम्पिटिसन गर्ने ग्राउन्ड हामी निर्माण गर्छौँ। यो हाम्रो प्रतिबद्धता, हाम्रो डेडिकेसन हो। पूर्वाधार र अभ्यासको अभावमा खेल र खेलाडीको प्रगति हुँदैन भन्ने तथ्य गत साता सम्पन्न एसियाली रग्बी प्रतियोगिताका सबै खेलमा नेपालले भोग्नु परेको पराजयले पनि पुष्टि गरिसकेको छ। नेपालका खेलाडीको आकर्षण र पूर्वाधारको अवस्था हेरेको एसियाली रग्बी महासङ्घले पूर्वाधारमा ध्यान दिन नेपाल सरकार र रग्बी सङ्घलाई सुझाव दिएको छ। The country proven that they can host major event. You know, rugby sevens is an Olympic sport, and you talk about continental event. We have 11 teams, so we hope that the government of Nepal will provide a rugby stadium. But if not, rugby still can grow on a soccer pitch. रग्बीका प्रतियोगिता आयोजनाका लागि नेपालको वातावरण निकै राम्रो मानिन्छ, तर पूर्वाधार यसका लागि बाधक बनिरहेको छ। युवाहरूको आकर्षण बढ्न थालेको रग्बीबाट नेपालले अन्तर्राष्ट्रिय पदकको आशा गर्ने हो भने पूर्वाधार निर्माणमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुभाष रोकाया र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।